घर का हो सोध्नु हुँदैन विदेशमा दोस्ती राख्नु हुँदैन ए सोध्नु हुँदैन विदेशमा दोस्ती राख्नु हुँदैन दोस्ती राख्नु हुँदैन तलब सोध्नु हुँदैन उमेर सोध्नु हुँदैन तलब सोध्नु हुँदैन उमेर सोध्नु हुँदैन ए भाइ ए बहिनी थाहा छ कि छैन विदेशमा दोस्ती राख्नु हुँदैन ए भाइ थाहा छ कि छैन विदेशमा दोस्ती राख्नु हुँदैन घरबार सोध्नु हुँदैन परिवार सोध्नु हुँदैन घरबार सोध्नु हुँदैन परिवार सोध्नु हुँदैन ए बहिनी थाहा छ कि छैन घर का हो सोध्नु हुँदैन विदेशमा दोस्ती राख्नु हुँदैन विदेशमा दोस्ती राख्नु हुँदैन जात सोध्नु हुँदैन काम सोध्नु हुँदैन ए बहिनी थाहा छ कि छैन विदेशमा दोस्ती हुँदैन विदेशमा दोस्ती राख्नु हुँदैन डेरा सोध्नु हुँदैन पेपर सोध्नु हुँदैन ए बहिनी थाहा छ कि छैन विदेशमा सोध्नु हुँदैन ए बहिनी थाहा छ कि छैन विदेशमा सोध्नु हुँदैन मौसम सोधे हुन्छ केही हुँदैन मौसम सोधे हुन्छ केही हुँदैन ए बहिनी थाहा छ कि छैन विदेशमा दोस्ती हुँदैन विदेशमा दोस्ती हुँदैन घर का हो सोध्नु हुँदैन विदेशमा दोस्ती राख्नु हुँदैन धन्यवाद अस्ति जस्तो लाग्छ ठुलो वर्णमाला च्यापी कोसिस
ईश्वर विद्यापीठ आएको अक्षर चिन्नु जरुरी छ भन्दै आमा बाबु अनि गुरुले सम्झाएको पढ्नको गाह्रोले हजुरआमाको मजेत्रो भित्र ढुकेको अनि आमाको शिक्षकले ढाड सेकेको विद्यालय जान करै लाग्यो। सरस्वती पूजा गर्दै श्री पञ्चमीको साइडमा अक्षरको अश्रवण चिनारी भएथ्यो। पत्तै नपाई चार दशकको बितेछ अनि हिजो जस्तो मात्र लाग्छ। गुरुले लेखन अभ्यास गर्ने क्रममा आमाको काख अरूको लाख टिकाएको नियालोको निबले ध्वासोको मसी चोपी नेपाली कागजमा पोते गरेको अनि अक्षरहरू लिपिबद्ध नभई घरि कोसी पानी पिउन कोसी झरेको त घरि सुन्तला टिप्न महाभारत चढेको अनुभूति जिउँदैछ। अक्षर अक्षरमा आमाको अनुकूल माया लुकेको थियो। अभ्यासकै क्रममा लेखिएको थियो, खाली नपाई छालाको टोपीलाई गहत र ढिँडोको स्वादमा पुर्ख्यौली बिर्के टोपीको स्थानमा अक्षर चिनेको खुसियालीमा खाँदै खात कागजको चाम लागेको थियो। अनि समयको सापेक्षतामा अक्षरले अर्कै मोड लियो। बोर्डिङ स्कुलको टाई र चिउनिकमा मिठो टिफिनको स्वाद थियो। जान्दा नजान्दै पूर्वी अक्षरको ध्वनिसँगै पश्चिमी अक्षरको उच्चारण गाँसियो। अक्षर अक्षरको अन्तर्द्वन्द्वमा आफ्नो अन्तस्करणको अक्षर भने ओझेलमा पर्यो। पाश्चात्य दर्शनको अनुकरणमा आफ्ना पूर्ण अक्षरहरू त अर्ध अक्षरको बन्न पुगे। मस्तिष्कका सन्दर्भहरूलाई अटसमटस भारी बोकाइयो। असीम आकाङ्क्षाको पृष्ठभूमिमा अतिरिक्त अक्षरहरू अपूर्ण नै रहे अनि पूर्णताको खोजीमा अपरिमित अभिलाषा सँगाल्दै अनवरत सङ्घर्षको सङ्घर्षहरूमा जुटिरह्यो। पृथक स्नाकोत्तरको कुण्डलहरूले पनि अक्षरको मूर्त रूप भने दिन सकेन। मायाको डोरीले किन सुस्तरी सुस्तरी तान्यौ, स्वच्छन्द पौडैदै थिए अद्भुत जाल बिहान। उज्यालो दीपको झुल्का, उज्यालो दीपको झुल्का बल्न थाल्यो नि जिउँदै, तिम्रो बोली र बातले मात लाग्यो नपिउँदै, तिम्रो बोली र बातले मात लाग्यो नपिउँदै। मोभित्र मायाको फुल, मोभित्र मायाको फुल फुलेको के गरी जान्यौ, स्वच्छन्द पौडदै थिए अद्भुत जाल बिहान। जुनको आभास पाएँ, जुनको आभास पाएँ कहाली लाग्दो रातमा, सुगन्धी फुलको मिठास सुबास पाएँ बतासमा, सुगन्धी फुलको मिठो सुबास पाएँ बतासमा। ढल्कलो यो जवानीमा, ढल्कलो यो जवानीमा प्रेम मिठास मान्यौ, स्वच्छन्द पौडदै थिए अद्भुत जाल बिहान। धन्यवाद। धरतीमा बसन्त ओर्लेको बेला एक दिन सगाई सिद्धिसकेपछि मसँग बिहे गर्न तयार ती युवतीलाई सबैको आँखा छलेर सोधेँ। मसँग बिहे गर्न तयार ती युवतीलाई सबैको आँखा छलेर सोधेँ, साँच्चै तिमीले कति माया गर्छौ मलाई, साँच्चै तिमीले कति प्रेम गर्छौ मलाई। समुद्र भेट्न हतार, नदीको वेग जस्तै बनेर, आकाश नाग्न हतार, बादलको दल जस्तै बनेर उनले उत्तर दिन, तिमीलाई पाए म दुनियाँ त्याग्न सक्छु, तिमीलाई पाए म संसारै भुल्न सक्छु। मेरो खुट्टा मुनिको जमिन भाँसिए जस्तै म थचक्क थचिएँ र भने, प्रिय यो जन्ममा हाम्रो विवाह हुन सक्दैन, प्रिय यो जन्ममा हाम्रो विवाह हुन सक्दैन। अर्को वर्ष शरदले धरती सजाएको बेला अर्की युवतीसँग सगाई सिद्धिसकेपछि कसैले नदेख्ने गरी मैले सोधेँ, साँच्चै तिमीले कति माया गर्छौ मलाई, साँच्चै तिमीले कति प्रेम गर्छौ मलाई। जालबाट उम्केर भागेको माछा जस्तै हानिँदै, पिँजडाबाट फुस्केर उडेको पंक्षी जस्तै बेगिँदै उनले भनिन्, आफूलाई भन्दा पनि बढी, आफूलाई भन्दा पनि बढी। उनी थप्दै गइन्, तिमी बिना म बाँच्न सक्दिनँ, पानी बिनाको माछु जस्तै, तिमी बिना म बाँच्न सक्दिनँ, सास बिनाको जिन्दगी जस्तै, मलाई ममाथिको आकाश खसे जस्तै लाग्यो, मलाई ममाथिको आकाश खसे जस्तै लाग्यो र म थचक्क थचिएँ र भने, प्रिय यो जन्ममा हाम्रो विवाह हुन सक्दैन, प्रिय यो जन्ममा हाम्रो विवाह हुन सक्दैन।
फेरि अर्को वर्षको शिशिरमा पहाडले सेतो फेटा बाँधेको बेला फेरि अर्की युवतीसँग सबैले सुन्ने गरी सोधे साँच्ची तिमीले कति माया गर्छौ मलाई, साँच्ची तिमीले कति प्रेम गर्छौ मलाई। डाँडा काँडामा फुलेका गुराँस जस्तै मुस्कुराउँदै काँडा काँडामा फुलेका गुलाब जस्तै मुस्कुराउँदै उनले भने, धक यो पनि सोध्ने प्रश्न हो म त्यति नै माया गर्छु जति तपाईँले मलाई प्रश्नको उत्तर पाएको विद्यार्थी जस्तै म चुप लागेँ र ऊ पनि चुपचाप अहिलेसम्म त्यति नै माया गर्छिन् जति म उनलाई। थ्याङ्क यू।